तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो सन्देश, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट, 89.8 MHz। नमस्कार, अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 MHz र स्वास्थ्यका लागि खेलकुद अनि राष्ट्रका लागि खेलकुद, विशेष गरी सम्पूर्णका लागि खेलकुद, यो अभियानमा आज विशेष एक कार्यक्रमका साथमा यो मनदेखि त्यो मनसम्म सबैका लागि अनि सधैँका लागि, विशेष गरी त्यो मनका लागि म बिपी उपस्थित भइसकेको छु। तपाईँ यो कार्यक्रम रेडियो सन्देश 89.8 MHz सँगसँगै इन्टरनेट अनलाइनको www.radiosandesh.com पनि प्रत्यक्ष रूपमा हामीलाई सुन्दै हुनुहुन्छ। साथसाथै हाम्रो पात्र एप्स र रेडियो सन्देशको आधिकारिक फेसबुक पेजको लाइभबाट पनि हामीलाई प्रत्यक्ष रूपमा यतिखेर स्वदेश विदेश पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुन्दै हुनुहुन्छ। र साथसाथै रेडियो सुनबल 90.7 MHz सँगसँगै इन्टरनेट अनलाइनको www.radiosunabal.com.np मार्फत पनि तपाईँ यो कार्यक्रम सुन्दै हुनुहुन्छ। र आज हामी विशेष चर्चा र परिचर्चा गर्दैछौँ फुटबल। फुटबल भन्ने बित्तिकै सबैलाई एउटा उत्साह, एउटा उमङ्गको खेल भन्ने सम्झना सबैलाई पनि छ। र यस विषयमा रहेर विशेष त यहाँहरूलाई हामी विभिन्न सूचनाको माध्यमद्वारा पनि जानकारी गराइराखेका छौँ। सुनवल नगरपालिकाको तेस्रो स्थापना दिवसको अवसरमा सुनवल नगरपालिकाद्वारा आयोजना गर्न गइरहेको तेस्रो मेयर कप फुटबल प्रतियोगिता यही 16 गतेदेखि 26 गतेसम्म सञ्चालन हुँदैछ। यसैको सेरोफेरोमा रहेर विशेष आज कुराकानी गर्ने गइराखेका छौँ। र आज हाम्रो स्टुडियोमा सुनवल नगरपालिकाको तेस्रो स्थापना दिवसको अवसरमा रहेर सुनवल नगरपालिकाद्वारा यो आयोजना गर्न गइरहेको तेस्रो मेयर कप फुटबल प्रतियोगिताका संयोजक तथा वडा नम्बर 12 का वडा अध्यक्ष श्री एमलाल पाण्डे र सहयोगी संस्था राइजिङ स्टार सामुदायिक विकास प्रतिष्ठानका खेल संयोजक जितेन्द्र चौधरी प्रत्यक्ष हाम्रो स्टुडियोमा कुराकानीका लागि निमित्त हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर आज विशेष खेलकुद क्षेत्रमा सुनवल नगरपालिकाको भूमिका के छ, सुनवल नगरपालिकाले के गर्दैछ, र विशेष त रेडियो सन्देश भूमैमै रहेर यहाँका हामीले अभिभावक पनि भएका छौँ, र उहाँसँग रहेर विशेष सुनवल नगरपालिकाको समग्र विकास र वडा नम्बर 12 को विकासको बारेमा र खेल क्षेत्रमा आबद्ध रहेर के हुँदैछ यो सम्बन्धी विशेष चर्चा र परिचर्चा गर्छौँ। एम सर अनि हाम्रो विशेष गरी खेल संयोजक जितेन्द्र चौधरी सरलाई पनि धेरै धेरै स्वागत छ। धन्यवाद सर, आराम हुनुहुन्छ सर? हजुर आराम। बस सुरुवातमा हाम्रो वडा अध्यक्ष ज्यू र तपाईँ संयोजक तथा वडा नम्बर 12 को वडा अध्यक्ष पनि एउटा अभिभावक पनि हुनुहुन्छ सर, है के हुँदैछ यतिखेर सुनवल नगरपालिकामा, अलिकति यो जनताले जान्न इच्छुक विकासका कुराहरूमा अलिकति जोड गरौँ न अहिले सुरुमै। सुनवल विशेष गरी कृषि, पर्यटन, उद्योग र व्यापार, प्राकृतिक स्रोत, समृद्ध सुनवलको बलियो आधार भन्ने 5 वटा पिल्लरमा टेकेर सुनवल नगरपालिकाले अहिले विकासका विभिन्न कार्यहरू गर्दै आएको छ। र हामीले देख्ने गरेको विकास भनेको केवल बाटोघाटो, भवन निर्माण यस्ता पूर्वाधारका क्षेत्रमा मात्रै हामीले विकास देख्छौँ। तर सुनवल नगरपालिकाले यही मात्र क्षेत्रमा नभएर हरेक क्षेत्रमा, त्यो महिलाको क्षेत्रमा, त्यो बालबालिकाको क्षेत्रमा, त्यो चाहिँ उद्यमशीलताको क्षेत्रमा समेत आफ्ना क्रियाकलापहरू अगाडि बढिरहेको सन्दर्भ छ। र विशेष गरी सुनवल नगरपालिका एउटा बालमैत्री नगरपालिकालाई भनेर पनि नेपाल अधिराज्यभरि चिन्ने गरिन्छ। र हामीले यो राज्यको पुनर्संरचनापछि सुनवलमा थपिन आएका 3 वटा वडाहरूलाई समेत समावेश गरेर नेपालकै एउटा पहिलो बालमैत्री नगरपालिका बनाउन सफल भयौँ। र त्यसका क्रियाकलापहरू पनि आफ्नो त्यसको दिगोपनको लागि आफ्ना क्रियाकलापहरू अगाडि बढिरहेको सन्दर्भ छ भने, अर्कोतर्फ महिलाहरूलाई प्रत्येक वडामा हामीले महिला उद्यम केन्द्र सञ्चालन गर्नुपर्छ भनेर, महिला सशक्तिकरण, उहाँहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने वातावरण बनाउनको लागि महिला उद्यम केन्द्र हामीले निर्माण गर्नुपर्छ भनेर अहिले सम्पूर्ण वडाहरूमा 13 वटा वडामा महिला उद्यम केन्द्रहरू निर्माण भइसकेको अवस्था छ। र ती उद्यम केन्द्र मार्फत उद्यमशीलताका विभिन्न क्रियाकलापहरू, तालिमहरू चलिरहेका छन्। र त्यसै गरी युवा क्षेत्रमा पनि हामीले त्यो काम गरिरहेका छौँ। विभिन्न युवाहरूलाई हामीले गत वर्ष पनि ड्राइभिङ तालिमहरू सञ्चालन गऱ्यौँ र यस वर्ष पनि तालिमहरूको कार्यक्रम राखेका छौँ। लोकसेवाको तयारी कक्षाहरू पनि हामीले सुरु गरेका छौँ यो वर्षदेखि, आदिवासी जनजातिदेखि लिएर सबै वर्गलाई समावेश गरेर। त्यसै गरी युवा सशक्तिकरणका विभिन्न कार्यक्रमहरू चलाउँदै गइरहेका छौँ भने, विकास र पूर्वाधारको क्षेत्रमा पनि सुनवल नगरपालिकाले अहिले राष्ट्रिय स्तरमै एउटा महत्त्वपूर्ण स्थान राख्ने विभिन्न क्रियाकलापहरू गरिरहेको छ। सुनवल नगरपालिकाको आफ्नो एउटा भवन बनाउनको लागि सङ्घीय सरकारको समन्वयमा हामीले एउटा चाहिँ भवन निर्माण गर्दैछौँ भने, प्रदेश सरकारको समन्वयमा विभिन्न
बाटोघाटोहरू निर्माण भइरहेका छन्, हिल पार्कहरू बनाउनको लागि हामी अन्तिम चरणमा हिल पार्कको निर्माण कार्य भइरहेको छ भने, यसै क्षेत्रमा रहेर विशेष गरी यो भूमै क्षेत्रमा र यो 11-12 पहिलाको चाहिँ सुन रामनगर जुन गाविस थियो त्यसको सेरोफेरोमा रहेर विशेष गरी शहीद रङ्गशालालाई हामीले स्तर उन्नति गर्नको लागि प्रदेश सरकारबाट विशेष सहयोग लिएर त्यो हामीले 13 नम्बर वडाको काम गरिरहेका छौँ भने, यसै वर्ष यो सुनवल नगरपालिका वडा नम्बर 12 यो हाट बजारलाई पनि कृषि उपज केन्द्रको रूपमा विकास गर्नको लागि यसबाट चाहिँ 2.5 करोडको भर्खर मात्रै योजना स्वीकृत भएर टेन्डर गइसकेको अवस्था छ। यसरी हामीले समग्र क्षेत्रमा युवा व्यवसायदेखि लिएर सबै क्षेत्रमा हामीले हरेक कोणबाट विकासमा एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने कन्सेप्टलाई अगाडि जस्तो सर तपाईँले भन्नुभयो विभिन्न कार्यक्रमहरू हामीले गरिराख्दा छौँ र ती कार्यक्रमहरू पनि भइराखेका छन् र के कति उपलब्धिहरू छन् भनेर यहाँहरूले एकपटक सरसर्ती ती कुराहरूलाई फेरि पनि रिपिट गरेर बुझेको अथवा यहाँहरूले अवलोकन गरेको ती कुराहरू कतिको छ या छैन त्यो प्रष्ट रूपमा भनिदिनुहोस् न। सबभन्दा हामीलाई खड्केको विषय भनेको हामी अनुगमन, जुन हामीले उपलब्धिलाई हामीले मापन गर्न सकिरहेका छैनौँ यो नै हामी सबभन्दा ठुलो कमजोरी रहेको छ। र हामीले आफूले अनुभव गर्नुपर्दाखेरि पनि हामीले तालिमहरू धेरै चलायौँ, सशक्तिकरणको कार्यक्रम धेरै चलायौँ र विभिन्न योजनाहरू पनि हामी चलायौँ, तर त्यसको अनुगमन सही तरिकाले हुन नसक्दा हामीमा त्यस्तो जथ्यता पनि नहुँदाखेरि पनि अहिले समस्या परिरहेको छ। तर सुनवल नगरपालिकाले यी विकास निर्माण भएबाट चाहिँ मात्र नभएर हामीले दिएका चलाएका कार्यक्रमहरूको प्रभावकारिता कस्तो भयो, हामीले दिएका तालिमहरू गोष्ठीहरू सही रूपमा कार्यान्वयन भयो कि भएनन्, अथवा हामीले युवालाई दिएका उद्यमशीलताका तालिमहरू, महिलालाई दिएका सशक्तिकरणका तालिमहरू आफ्नो क्षेत्रमा प्रयोग गर्नुभएको भएन भनेर त्यसको अनुगमन प्रणालीलाई हामीले सशक्त बनाएका छौँ। यो वर्षदेखि हामीले उपलब्धिमा आधारित कार्यक्रम पनि मात्रै चलाउने हामी योजना बनाएका छौँ। म एकैछिन तपाईँसँग फेरि रोकेँ। म यतिखेर विशेष गरी राइजिङ स्टार सामुदायिक विकास प्रतिष्ठानका खेल संयोजक जितेन्द्र चौधरी सरसँग पनि म कुराकानी गर्छु। विशेष त सुनवल नगरपालिकाको तेस्रो स्थापना दिवसको अवसरमा सुनवल नगरपालिकाद्वारा आयोजना गर्न गइरहेको तेस्रो मेयरको फुटबल प्रतियोगिता को संयोजक हुनुहुन्छ र यही विशेष 16 गतेदेखि यो गेम स्टार्ट हुँदैछ। जितेन्द्र सर, कस्तो लाग्दैछ तपाईँलाई गेम? अब यहाँहरूको सहयोगमा भनौँ न, संयोजक पनि हुनुहुन्छ, विशेष गरी तपाईँ एउटा यहाँको युवा पनि हुनुहुन्छ, के पाउनु भएको छ सुनवल नगरपालिकाभित्र? अझ त विशेष भन्नुपर्दाखेरि वाडा नम्बर 12 र 13 को भूमिका के कस्तो भइराखेको छ गेम सुचारू गर्नका लागि तपाईँहरूको? हामीले जोस धेरै राम्रो अब सफलता पाइरहेको छ, तर हामीले अब 12 र 13 नगरपालिकाले हामीले धेरै सहयोग गरिरहेको छ र हाम्रो भनौँ न अब यो गेम हामीलाई औसतमा फँसेका हाम्रो युवाहरूलाई मजित गर्नलाई हाम्रो जस होइन अब त्यो भएर हाम्रो अब सुनवल 12 राइजिङ स्टार पहिलेदेखि नै खेलकुदमा धेरै राम्रो योगदान भएको हुनाले त्यस उसको लागि भनौँ होइन हामीले योगदान छ। त्यसले गर्दाखेरि हामीले अब सहयोग पनि जस नगरपालिकाले हामीले धेरै सहयोगहरू पनि गरिरहेको छ, त्यसको लागि नै हामी होइन लागु औषधमा फँसेका युवाहरूलाई सुवञ्चित गर्नको लागि हामीले जोस यो हामीले जोस मेरो अब हामीले धेरै धन्यवाद दिन्छु मैले वार्ड नम्बर 12 हाम्रो वडाज्यूलाई उहाँको प्रयासमा हामी जोस यो हामी सफल पनि छौँ होइन, उहाँले धेरै योगदान पनि छ हाम्रो युवाहरूलाई हाम्रो यो समाजमा धेरै योगदान पनि उहाँको छ हजुर, त्यसलाई उहाँलाई धन्यवाद। जस्तै यो राइजिङ स्टार सामुदायिक विकास प्रतिष्ठान अलिकति सबैले सुनेको नाम चलेको नाम पनि होइन, धेरै राम्रा कामहरू पनि गरिराख्नु भएको छ, अहिले यो साल जुन सुनवल नगरपालिकाको सँगको सहकार्य पनि यहाँको एकदमै राम्रो मिलिराखेको छ, तपाईँको अपेक्षा चाहिँ के भइराखेको छ सुनवल नगरपालिका र तपाईँहरूको समन्वय कतिको मिलेको छ त अहिले ठ्याक्क यो कार्यक्रमको लागि? हाम्रो जोस होइन अब सुनवल नगरपालिका हामीले धेरै अब अपेक्षाहरू धेरै मिलेको छ जोस होइन, उहाँहरूले जोस हामीलाई अब खेलकुदमा पहिलेदेखि हाम्रो जस्तै अब ताइक्वान्डो भयो अब फुटबलहरू धेरै पहिलेदेखि हामीले अब राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा हाम्रो जोस राइजिङ स्टारले भाग लिँदै गरेको छ र त्यहाँ भनौँ न त्यहाँबाट अब प्रतियोगितामा विजेता पनि भएर आइरहेको छ होइन, त्यसबाट पनि हाम्रो वडा अध्यक्ष ज्यूले होइन र मेयर साहब उमेर साहब पनि हामीले जोस धेरै धेरै अब दिनुपर्छ, हामी सहयोग पनि गर्नुभएको छ होइन, हामीले अब 8 राष्ट्रिय खेलकुदमा हामीले उहाँहरूले हामीले पैसा प्लस अरू पनि छ होइन अब ड्रेसहरू योगदान नगरपालिका योगदान दिनुभएको छ होइन, अब यसमा पनि हामीले धेरै अब उहाँहरूबाट धेरै सहयोगहरू पाइरहेको छ हामीले। हस् म यता इमलाल सरसँग फेरि जोडिएँ। सर, सुनवल नगरपालिकाको तेस्रो स्थापना दिवसको अवसरमा पोहोर साल पनि विभिन्न कार्यक्रमहरू गरिराख्नु भयो होइन, र यस साल पनि तपाईँहरूले तेस्रो मेयर कप यही 16 गतेदेखि वार्ड नम्बर 13 खेल मैदानमा शहीद स्मृति रङ्गशालामा आयोजना गरिदिनुहुन्छ। सर, यो खेल के का
लागि यहाँहरूको भूमिका के का लागि, खेल के का लागि सुनौल नगरपालिकामा यो खेल राख्नुको मेन उद्देश्य के छ? सुरुवातमा यही प्रश्नबाट फेरि विशेष यहाँको एन्सरको प्रतीक्षामा सम्पूर्ण हाम्रा श्रोताहरू हुनुहुन्छ। धन्यवाद। र विशेष गरी म यसको पृष्ठभूमिमा जान चाहन्छु। सुनौल नगरपालिका नेपालको पुनर्संरचना पछाडि फागुन 27 गते आजभन्दा 3 वर्ष अगाडि फागुन 27 गते घोषणा भइसकेको दिनलाई हामीले आधार मानेर प्रत्येक वर्ष हामीले सुरुवाती वर्षदेखि नै हामीले स्थापना दिवस मनाउँदै गइरहेका छौँ। र सुरुवाती वर्षदेखि नै हामीले के गर्यौँ भन्दाखेरि पहिलो वर्षमा नै हामीले पहिलो मेयर कप हामीले सुरुवात गऱ्यौँ। सुनौल नगरपालिका वार्ड नम्बर 1 को बनाएको खेल मैदानमा हामीले यो कार्यक्रम गरेका थियौँ। त्यसको अघिल्लो दिन हामीले विभिन्न टोलहरूमा सरसफाई गर्ने कार्यक्रम राखेका थियौँ त्यसै वर्षदेखि भने, र अर्को दिन पनि हामीले दीपावली गर्ने जस्ता कार्यक्रमहरू गरेर हामीले यो स्थापना दिवस मनाउने क्रम हामीले जोड्यौँ। र यो गत वर्ष मात्रै दोस्रो मेयर कप पनि हामीले वडा नम्बर 3 को किर्तिपुर खेल मैदानमा सम्पन्न गरेका छौँ र त्यस्तै क्रियाकलापहरू गऱ्यौँ। र यो अहिले पनि हामीले त्यस्तै मेयर कपको चाहिँ योजना गराएर हामीले 12 नम्बरको संयोजक त भए पनि हाम्रो समग्र सुनौलको नगरपालिकाको एउटा ऐतिहासिक ठाउँको रूपमा, धरोहरको रूपमा रहेको वडा नम्बर 13 को शहीद स्मृति रङ्गशालालाई हामीले फुटबल गेमको लागि हामीले चयन गरेका छौँ। र हामीले फुटबलै किन हामीले चयन गर्यौँ भन्ने विषयमा यहाँहरूको जिज्ञासा रहेको छ। यस सन्दर्भमा म के प्रश्न पार्न चाहन्छु भने, सुनौल नगरपालिका र यसको आसपासमा अहिले जुन फुटबलमा मान्छेहरूको क्रेज, युवाहरूको क्रेज जुन रहेको छ, त्यो क्रेजले गर्दाखेरि यहाँबाट राम्रो खेलाडीहरू उत्पादन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि समेत पनि यहाँका खेलाडीहरू हाम्रा चाहिँ उत्पादन भइरहेका छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रतिस्पर्धा गरिरहेको अवस्था छ भने, विशेष गरी सुनौल नगरपालिकाका खेलाडीहरू पनि अहिले खेलकुदमा बढी मात्रामा फुटबलमा चाहिँ केन्द्रित भएको अवस्थाले गर्दाखेरि हामीले सुनौल नगरपालिकाका युवा लक्षित कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा अब युवालाई बेरोजगारी र अन्य समस्याले चाहिँ नि थिचोमिचो गरिरहेको अवस्थामा उनीहरूलाई चाहिँ नि दुर्व्यसनमा फस्ने अवस्थामा उनीहरूलाई चाहिँ जोगाउनको लागि, युवाहरूलाई सशक्तिकरण गर्नको लागि र उनीहरूलाई खेलको माध्यमबाट उनीहरूको चाहिँ अगाडि बढाउनको लागि, हामीले सशक्तिकरण गर्नको लागि विशेष गरी हामी यो क्षेत्रमा अलिक बढी प्रचलित रहेको फुटबललाई नै हामीले आधार मानेर नगरको स्थापना दिवस मनाउँदै गर्दा यसलाई फुटबललाई नै एउटा मेयर कपको रूपमा हामीले सञ्चालन गर्यो भने प्रभावकारिता रहन्छ भन्ने उद्देश्यका साथ यो योजनाका साथ हामी अगाडि बढेर यो चलाइरहेका छौँ। सर, तपाईँले भनेका कुराहरू यथार्थ कति छन् छैनन् त्यो त दर्शक श्रोताले मूल्याङ्कन पक्कै पनि गर्नुहुन्छ। जस्तो नगरपालिकामा 13 वटा वडाहरू भइरहँदाखेरि एउटा गेम अब आफ्नो स्थापना दिवसको अवसरमा जस्तो दिन दुखीलाई सहयोग गरेर, अथवा भनौँ न खान नपाएका त्यस्तो झन् दलित मुस्लिम त्यस्तो समुदाय पिछडिएका समूहहरूलाई पनि सहयोग गरेर नगरपालिकाले एउटा राम्रो इतिहास रच्ने अवसर पनि हुन सक्थ्यो नि सर। फुटबल र सँगसँगै अरू खेलहरूलाई पनि एकैचोटि समेट्न सकिन्थ्यो सर। मेन यो फुटबल नै खेलाउनु पर्ने यहाँहरूको माथिबाट आदेश यही हो कि, अथवा यहाँहरूको छुट्टै मिटिङ बसेर फुटबल नै खेलाउँ, अथवा यहाँका युवाहरूले होइन हामीलाई फुटबल नै आवश्यकता छ, हामी फुटबल नै खेल्छौँ, फुटबल गेम बनाउनु भन्नुभयो, अथवा के छ यहाँभित्रको मेन राज चाहिँ के छ सर? मैले यसभन्दा पहिले नै यसको पृष्ठभूमिमा पनि भनिसकेँ। सुनौल नगरपालिकामा जुन हाम्रो युवाहरू, पङ्क्तिहरू, युवा क्लबदेखि लिएर विभिन्न सशक्तिकरण गर्ने कार्यक्रममा समेत पनि अहिलेका युवाहरू विशेष गरी फुटबलमा बढी क्रेज भइरहेको अवस्था छ। हुन त अहिले क्रेजमा चाहिँ तपाईँको क्रिकेट पनि नआएको होइन, अरू गेम पनि नआएको होइन, तर सुनौल नगरपालिकाका सबै वडामा हामीले एउटा टिम निकाल्नु पर्दै गर्दा, सुनौल नगरपालिकाभित्र आन्तरिक प्रतिस्पर्धा गर्नुपर्ने खण्डमा पनि हामीले फुटबललाई एकदम राम्रो माध्यम मान्यौँ र सबैलाई समेट्नु पनि पर्ने, कुनै एउटा भागलाई, एउटा वडालाई मात्र समेट्दाखेरि हाम्रो अपनत्व पनि आउन सक्दैन र सुनौल नगरपालिकाको स्थापना दिवस मनाएको त्यो आभास पनि हुन सक्दैन भन्ने उद्देश्यबाट सबै वडाबाट हामीले त्यस्तो टिम चयन गर्न सक्ने वातावरण पनि भएको नाताले गर्दाखेरि, यसलाई गर्दाखेरि यो हामीले फुटबलले गर्दाखेरि सबैलाई समेट्न सकिन्छ र सुनौल नगरपालिका स्थापना दिवस मनाउँदै गर्दा त्यसको अपनत्व पनि हुन्छ भन्ने हाम्रो उद्देश्य रहेछ। अर्कोतिर के भने, अरू खेलहरूलाई पनि हामीले के गरिरहेछौँ भन्ने तपाईँको जिज्ञासामा म के भन्न चाहन्छु भने, हामी क्रिकेट खेलाडीहरूलाई पनि हामीले आफ्नो ठाउँमा सहयोग गरिरहेका छौँ। यहाँबाट क्षेत्रीय स्तरका र राष्ट्रिय स्तरका गेमहरूमा जाने, टेकान्दोमा जाने साथीहरूलाई पनि हामीले यथेष्ट रूपमा हामीले सक्ने जति आर्थिक सहयोग गरिरहेका छौँ भने, स्थानीय रूपमा टोल र वडाहरूमा हुने विभिन्न प्रतियोगितामा पनि हामीले सुनौल नगरपालिकाले खेलकुदलाई विशेष प्राथमिकता राखेका छौँ। यो होइन कि उहाँहरूलाई प्राथमिकता राखेका छैनौँ। र अर्को कुरा, सुनौल नगरपालिकाले स्थापना दिवस मनाउँदै गर्दा किन गरिब दुखी दिन दुखीलाई पनि भेट्न सकेन भन्ने कुरा पनि छ। हामीले अरू सशक्तिकरणको माध्यमबाट हामीले त्यसरी हामीले समावेश गरेका छौँ उहाँहरूलाई, तर केही सबैलाई समाप्त नसकेन र आगामी दिनमा ती कुराहरूलाई पनि समावेश गर्नुपर्ने देखिन्छ। तपाईँहरूको चाहिँ सुझावको लागि मैले विशेष धन्यवाद पनि दिन चाहन्छु। र अर्कोतर्फ हामी के गर्दैछौँ भने, हामीले विभिन्न विधामा सुनौल नगरपालिकामा रहेर विभिन्न विधामा जुन सहयोग गर्ने र उत्कृष्ट हुने सङ्घ संस्थाहरू, त्यसै गरी समूहहरू, महिलाहरू, व्यक्तिहरू सबैलाई हामी सम्मानित गर्ने गर्छौँ।
यो वर्ष पनि त्यो विभिन्न विधामा हामीले सम्मानित गर्ने कार्यक्रम पनि राखेका छौँ र यो हामीले फुटबललाई विशेष गरी यो यस क्षेत्रको क्रेजलाई नै आधार मानेर हामीले चाहिँ यसलाई अगाडि बढाएका हौँ। जस्तो हाम्रो विकास प्रतिष्ठानका अध्यक्ष स्टार राइजिङ स्टार सामुदायिक विकास प्रतिष्ठानका अध्यक्ष जितेन्द्र चौधरी सर पनि हामीसँगै हुनुहुन्छ। जस्तो इमलाल सर उहाँहरूलाई उहाँ पनि खेल संयोजक हुनुहुन्छ। हाम्रो वडा नम्बर 12 को टिम पनि छ होइन सर, तपाईँ यहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ। विशेष त नगरपालिकाले विभिन्न वडाहरूलाई खेल सुचारु हुन भन्दा अगाडि नै पूर्व तयारीको लागि के कस्तो सहयोग गरेको छ, अथवा ल तिमीहरू रेडी भयो र यति गते खेल्न आओ भन्ने त्यो छ कि अथवा के छ सर, यो बारेमा अलिक प्रष्ट बताइदिनुहोस् न। अब हामीले सुरुमा पनि हामीले जुन पहिलो स्थापना दिवसको बेलादेखि नै हामीहरूले उहाँलाई सशक्तिकरण गरेर हामीले वडा स्तरबाट चाहिँ टोली एउटा समूह बनाएर चाहिँ प्रतिस्पर्धा गर्ने र 13 वडाबाट हामीले समूह बनाएर 13 टिम बनाएर हामीले प्रतिस्पर्धा गर्ने हामी अभ्यास सुरुवात गरेका छौँ। यस कारणले गर्दाखेरि उहाँहरू आफ्नो ठाउँबाट आफ्नो तयारीमा यसभन्दा पहिला नै हुनुहुन्थ्यो, तर हामीले केही समय हामीले ढिला गरे पनि हामीले सूचना गर्न ढिला गरे पनि उहाँहरू नगरपालिकाले यो स्थापना दिवसको बेलामा हामी वडाबाट प्रतिस्पर्धा गराउँछ भन्ने कुरामा मनोवैज्ञानिक रूपमा उहाँहरू तयार हुनुहुन्छ र त्यसै अनुसार हुनुहुन्छ भन्ने अपेक्षा पनि हाम्रो छ र त्यसै अनुसार उहाँहरू तपाईँको प्रतियोगिताको लागि तयारी अवस्थामा हुनुहुन्छ। यसभन्दा पहिला पनि हामीले उहाँहरूलाई विभिन्न खेलकुदको माध्यमबाट हामी सूचनाहरू प्रवाह गरिरहेका छौँ भने उहाँहरूलाई चाहिने आवश्यक सामग्रीहरू समेत यो वर्ष होइन गत वर्ष तिनै वर्षदेखि हामी यस अवधिको लागि चाहिने आवश्यक ड्रेसहरू अन्य बन्दोबस्तीका सामानहरू पनि हामीले उहाँहरूलाई प्रोभाइड गर्ने गर्छौँ। यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ सूचना पुगेको छ भन्ने हामी अपेक्षा छ। जस्तो जितेन्द्र सरले भनिसक्नुभयो, विशेष त यसभन्दा अगाडि तेस्रो यो तेस्रो मेयरकप हुँदैछ, पहिलो दोस्रो अन्यन्त्र ठाउँमा भइसक्यो सर, अब यो आफ्नै भनौँ न शहीद स्मृति रङ्गशालामा हुँदैछ सर, हामी आफै उत्साह त पक्कै पनि छौँ नै, के छ सर त्यहाँको फिल्ड अवस्था के छ, खेलाडीहरू मजाले त्यो फिल्डमा दौड्न सक्ने अवस्था छ कि छैन, खाल्टाखुल्टी त्यहाँ दर्शकहरू गेम हेर्नका लागि त्यहाँ राम्रो व्यवस्था के छ यो बताउनुहोस् न तपाईँले। जोस अहिले हाम्रो जोस अब अलि भनौँ न हामीले अब पहिलेदेखि माग गरिरहेका थियौँ होइन, जोस होइन नगरपालिकाले हामीले जोस होइन अब हामीले दिनुभयो जोस, अहिले लगभग 70% जति हाम्रो जोस काम तयार भइसकेको छ, फिल्डहरू झन् रेडी अवस्थामा छ, अहिले काम पनि भइरहेको छ, त्यहाँ साथीहरूले काम गरिरहनु भएको छ राम्रो। अब जस्तै हेर्न आउनेको लागि हामीलाई जोस निशुल्क पैसा लाग्ने छैन होइन, अब अरू फेसिलिटीहरू भनौँ न हाम्रो अब खेलाडीहरूलाई अब इन्सुरेन्सको व्यवस्था पनि छ होइन, र एम्बुलेन्सहरू भनौँ न हाम्रो नगरपालिकाले पनि हामीले जस मेडिकल अब दुईजना अब हामीले अब स्वास्थ्य कर्मीहरू दिनुभएको छ, जस धेरै सुविधा छ, अब अरू धेरै सुविधाहरू होइन अब नगरपालिकाले हामी दिनुभएको छ होइन, र भनौँ न अब हाम्रो लगभग 70% जति अब काम भइसकेको छ। जस्तो सर दर्शकहरूले मजाले त्यो 1 घन्टाको गेम हेर्नका लागि भनौँ न त्यहाँ बसेर प्याराफिटमा बस्ने व्यवस्था छ अथवा भुइँमै बसेर हेर्ने हो के छ यो पनि बताउनुहोस् न। ए अहिले हामी जोस होइन अब प्याराफिट त अहिले छैन होइन, बसेर हेर्ने होइन, अब निशुल्क पैसाको छैन, निशुल्क रूपमा हुन्छ। कति घन्टाको गेम हुन्छ सर यो विशेष त? हाम्रो अब 45-90 डेढ हजुर 1.5 घन्टाको गेम हुन्छ, 15 मिनट रेस्ट हुन्छ। जस्तो सर अब आफ्नै ठाउँमा गेम हुँदैछ यो रमाइलो कुरा पनि, जस्तो अब यहाँका वडा नम्बर 12 वडा नम्बर 13 विशेष समग्र रूपमा सुनवल नगरपालिकालाई विकासका लागि जस्तो खेल क्षेत्रमा आबद्ध हुन चाहने भाइ बहिनीहरूले विभिन्न भविष्यहरू खोजिरहँदा विदेश पनि हानिन परेकाका लागि यो तपाईँ सहयोगार्थ पनि रहनेछ। जस्तो सर अब त्यहाँ जस्तो खेल हेर्नका लागि अथवा साथसाथै त्यो सहयोग यहाँहरूको धेरै नै अतुलनीय नै छ र त्यहाँ आउनका लागि पर पाउनलाई त्यहाँ के व्यवस्था छ? जस्तै हाम्रो पर पाउनलाई भनौँ न अब त्यस्तो त खास व्यवस्था छैन, तर हामीले जे भए पनि होइन उहाँहरूलाई भनौँ न अब आगोलाई अब चियापानहरू भनौँ न होइन अब चियापानीहरू भनौँ व्यवस्था छ होइन, अरू बस्नलाई यताउता होइन पानी अब भनौँ अरू भनौँ सुविधाहरू धेरै छ होइन, तर हामीले अब गाडी भाडाहरू त अब गर्न सकिन्न होइन उहाँहरूलाई किनभने आफ्नै पैसाले किनभने त्यति ऊ छैन होइन, र भनौँ पछि हाम्रो जोस नगरपालिकाको सहयोगमा हामीले जोस हाम्रो सहित स्मृति रङ्गशालामा अब प्याराफिट पनि व्यवस्था गर्ने विचार गरिरहेका छौँ, अहिले त अब छैन होइन, तर त्यो सुविधाहरू धेरै छ, खेलाडीलाई पनि भनौँ न केही भयो खण्डमा एम्बुलेन्स पनि रेडी अवस्थामै छ हाम्रो, एम्बुलेन्स पनि लान सकिन्छ, एम्बुलेन्स हाम्रो रेडी नै हुन्छ तपाईँको हाम्रो 16 गतेदेखि त्यही हाम्रो जस 1.5 घन्टा हाम्रो अलरेडी प्रत्येक दिन फाइनलसम्म हाम्रो त्यही अब राइजिङ स्टारकै एम्बुलेन्स हामीले त्यहाँ जस्तो। अनि सर त्यो गेम खेलिरहँदाखेरि कहिलेकाहीँ झैझगडा हुन्छ हल्ला हुन्छ, त्यसको लागि सुरक्षा अवस्थाको लागि तपाईँहरूले नगरपालिका अथवा वडा अध्यक्षज्यूहरूसँग कुनै समय नै गर्नु भएको छैन? हजुर हामीले अब नगरपालिका मैले भने तर नगरपालिकालेबाट पनि हामीले सहयोग पाइरहेका छौँ, र प्लस हामीले अब यो भनौँ न स्वास्थ्य चौकी भनौँ सुनवल प्लस हामीले अब यो तपाईँको जर्गाको छ नि, जर्गा पनि हामीले जोस उहाँहरूलाई पनि हामी सुरक्षाको लागि र हाम्रो
यो तपाईँको सशस्त्र दल छ नि, उहाँलाई नै प्रचार गर्नेवाला छौँ हामीले होइन, उहाँबाट जोस हामीले आश पनि छ, उहाँले हामीले जोस आश धेरै मान्नु भएको छ. म फेरि यता हाम्रो अध्यक्षज्यूसँग कुराकानी गर्छु. सुनौल नगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष हेमलाल पाण्डे सर हुनुहुन्छ. सर, उहाँका कुरा तपाईँले सुन्नुभयो अहिले. सर, विशेष गरी विभिन्न ठाउँमा हेर्ने हो भने फुटबलको एकदमै क्रेज पनि छ र उत्तिकै युवाहरू अलिकति एक्टिभ पनि हुन्छन् र उत्तिखेरै झगडा गर्ने एउटा जोसमा पनि रहन्छ. विशेष गरी सुरक्षा अवस्था यो क्षेत्रमा अलिकति झैझगडा पनि बढी मात्रामा हामीले गेमहरूमा देख्ने गरिन्छ. तपाईँ एउटा अभिभावकको नाताले के छ यो सम्बन्धी अलिकति तपाईँकोले बताउनुहोस् न. एकदमै यो जुन खेलकुद भनिसके पछाडि युवाहरू हुने, युवा हुँदाखेरि अब जोस जाँगर बढी हुने र उत्तेजित पनि बढी हुने र पक्ष विपक्ष सीमा पनि विभाजित हुने भइराख्दाखेरि खेल पनि यसै पनि यो आक्रामक खेल भएको नाताले एकदमै सबैलाई उत्साहट हुन्छ. त्यस कारणले कोही चाहिँ सपोर्ट र त्यसको विपक्षमा हुने साथीहरू बिचमा मनमुटाव हुने सम्भावना हुन्छ. यसभन्दा पहिला पनि यस्ता घटना नभएका हुनन् त भएका छैनन् भएका छन्. तर हामी के कुरामा सचेत छौँ भने यो खाले घटनाहरू नदोहोरियुन् र आगामी दिनमा यसले चाहिँ निरन्तरता नपाओस् भन्ने कुरामा हामी सचेत छौँ. यसको लागि विशेष गरी हामी सुनौल नगरपालिकाका नगरभित्रमा रहेका नगर प्रहरीहरू हामी परिचालन गर्छौँ त्यस क्षेत्रमा भने हाम्रो यसै सुनौल नगरपालिकाभित्र रहेको इलाका प्रहरी कार्यालय, त्यसै गरी जिल्ला प्रहरी कार्यालय र यहाँ हामीसँगै शहीद स्मृति रङ्गशालासँगै रहेको हाम्रो चाहिँ जिल्ला ट्राफिक कार्यालयका साथीहरूलाई त्यहाँ सुरक्षा निकायलाई हामीले पत्रचार नगरपालिका तर्फबाट गर्छौँ र उहाँहरूले पनि आफैले समन्वय गर्नुहुन्छ. राइजिङ स्टार विकास प्रतिष्ठानको साथीहरूले पनि समन्वय गर्नुहोला. तर नगरपालिकाको तर्फबाट पनि त्यो सचेतना हामी गर्छौँ, सचेत रूपमा हामी रहन्छौँ र त्यो अवस्था नरहोस् भन्ने कुरामा हामी सचेत छौँ. जस्तो हाम्रो यो सुनौल नगरपालिकाको स्थापनाको दिवसमा फुटबल गेम मात्रै हुन्छ अथवा अन्य के सर जस्तो हुन्छ नि, अन्य गेमहरू सँगसँगै अन्य भनौँ न विभिन्न सहयोगहरू दाताहरू पनि हुनुहुन्छ, समन्वय गरेर उहाँहरूसँग अगाडि बढ्न भविष्य अथवा यही समयमा पनि त सकिन्छ विशेष होइन सर. यो सम्बन्धी यहाँहरूले भावी रणनीति के गर्नु भएको छ? पक्कै पनि सुनौल नगरपालिकाले हामीले आफ्नै गेम गर्दै गर्दाखेरि मेयर कपलाई नै हामीले जुन फुटबललाई नै प्राथमिकता हामीले दिएको चाहिँ पक्कै हो. तर पनि यो होइन कि आगामी दिनदेखि हामीले के गरिरहेछौँ भने यहाँ नगर स्तरीय फुटबल खेलकुद समिति पनि छ र उहाँहरूसँग फुटबलका विषयमा धेरै कुराहरू भएको छ. हामीले अब यो मात्रै होइन, नगरपालिकाले अलि अभिभावकत्व गरोस्, हामीले लिग खेलाउँछौँ, राष्ट्रिय स्तरको हामी लिग खेलाउँछौँ भन्ने उहाँहरूको प्रस्ताव पनि छ. यो हामी यो कुरामा हामी एकदम सकारात्मक छौँ. कार्यपालिकाको बैठकबाट हामी आगामी दिनमा यसलाई आवश्यक निर्णयमा पुऱ्याएर उहाँहरूलाई आवश्यक चाहिने सहयोगको रूपमा हामीले गर्नेछौँ भने उहाँहरूको चाहना भयो भने अन्य क्रिकेटका राष्ट्रिय र अन्तर्राष्ट्रिय गेमहरू समेत पनि यस क्षेत्रमा खेलाउने गरेर खेलकुद मैदानहरूको विकास गर्ने र त्यो प्रतियोगिता सञ्चालन गर्ने कुरोमा हामी प्रतिबद्ध छौँ. मात्रै यहाँ साथीहरू जुन युवा क्षेत्रमा खेलकुदको क्षेत्रमा लागेका साथीहरूको क्रियाशीलता हामीले मागिरहेछौँ. उहाँहरूले यदि चाहना भयो भने त्यसलाई असम्भव जस्तो मान्दैन. जस्तो हाम्रो यो नगरपालिकाभित्रमा खेलाडीहरू कतिको हुनुहुन्छ, के छ सर उहाँहरू कतिको एक्टिभ हुनुहुन्छ खेल क्षेत्रलाई, विशेष गरी नवलपरासीमा विभिन्न फुटबल क्षेत्र, क्रिकेट क्षेत्र, भलिबल क्षेत्रमा विभिन्न खेलाडीहरू पनि रहिरहँदाखेरि हाम्रो नगरपालिकामा समग्र उहाँहरू खेलाडीहरूको पहिचान हामीले बुझ्न सकिएको अवस्था छ कि छैन यहाँहरूले? होइन, हामीले चाहिँ खेलाडीहरूको अवस्था के छ भनेर हामीले गत वर्ष पनि हामीले यसको खोजी गर्ने कार्य गरेका थियौँ. 7 र 8 का क्षेत्रबाट जुन सुनौल नगरपालिकाको 7 र 8 को क्षेत्रबाट नेसनल लेभलमा र तपाईँको अन्तर्राष्ट्रिय लेभलमा समेत पनि खेलेका खेलाडीहरू हामीसँग छन् भने यही सुनौल नगरपालिकाभित्रका अरू वडामा पनि ती खेलाडीहरूको पहिचान भइसकेको छ. विशेष गरी फुटबलमा खेल्नलाई यहाँ दक्षता पुगेका खेलाडी साथीहरू पनि हुनुहुन्छ र हामीको यो एउटा चाहिँ के माध्यम हो भने यो खेलको माध्यमबाट हामीले योग्य त्यस्ता चाहिँ खेलकुदमा लाग्ने युवाहरूलाई पहिचान गर्ने र त्यसलाई चाहिँ अझै अगाडि बढाउनको लागि आगामी रणनीतिहरू बनाउने पनि एउटा यो परीक्षणको रूपमा पनि यो मेयर कप रहेको यहाँलाई जानकारी गराउन चाहन्छु. विशेष त खेल क्षेत्रमा थुप्रै भाइ बहिनीहरू रहिरहँदा अथवा अग्रज व्यक्तित्वहरू रहिरहँदा विभिन्न रेफ्रीहरू पनि नवलपरासीमा पनि रहिरहँदाखेरि कति अभिभावकहरूले छोराछोरी खेलकुद क्षेत्रमा लगाएर बिग्रिए भन्ने अवस्था पनि छ, त्यो पाउनु भएको छ कि छैन यहाँहरूले? यो फुटबल र खेलकुदको क्षेत्रमा लागेर आफ्नो उसहरू चाहिँ बिग्रे भन्ने सोच चाहिँ नभएको चाहिँ होइन. तर यो सोच राख्नु मैले अभिभावकज्यूहरूलाई र सबै नगरवासीलाई के अनुरोध गर्न चाहन्छु भने कुनै पनि युवामा एउटा आफूलाई के हबी छ, आफू के बन्छु भन्ने उसको इच्छा रहेको छ, त्यसको इच्छा विपरीत हामी गऱ्यौँ भने भविष्यमा उसले हामीले चाहना गरेको प्रतिफल प्राप्त गर्न सक्दैनौँ. त्यस कारणले उसले खेलकुद क्षेत्रमा जान चाहन्छ, ऊ डक्टर बन्न चाहन्छ, इन्जिनियर बन्न चाहन्छ भन्ने कुरा उसलाई आफैले निश्चित तपाईँको डिसिजन गर्ने छनौट गर्ने
क्षमता उनीहरू राख्दछन् उनीहरूलाई नै दिनुपर्छ र अभिभावकहरूले त्यो नभनेको होइन तर आगामी दिनमा हामीले त्यो अवस्थामा लाग्न नदिनको लागि हामीले चाहिँ यसलाई व्यावसायिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ खेलकुदको माध्यमबाट पनि म बाँच्न सक्छु है खेलकुदमा म गएँ भने म मेरो जीविकोपार्जन हुनसक्छ है भन्ने वातावरणमा पुर्याउनको लागि हामीले त्यो खाले वातावरण सिर्जना गर्नको लागि हामी लाग्नुपर्ने जरुरी छ त्यसको लागि आवश्यक हामी कार्ययोजना कार्यविधिहरू बनाउँछौँ र खेलाडीले पहिचान गर्छौँ र त्यसको स्कुलिङ गर्नेदेखि लिएर हरेक कुराहरू हामी समन्वयकारी भूमिका खेलेर हामी अगाडि बढ्ने सोच गराएका छौँ जस्तो अब म यता जितेन्द्र सरसँग कुराकानी गरेँ सर खेलमा एकदमै अनुशासन हरेक खेल अथवा शिक्षामा हरेक कुरामा अनुशासन एकदम महत्त्वपूर्ण रहन्छ सर जस्तो खेलाडीहरू फिल्डमा उत्रिरहँदाखेरि त्यहाँ एउटा अभिभावकको भूमिका रेफ्रीले गरिराखेको हुन्छ रेफ्री कहाँबाट ल्याउँदै हुनुहुन्छ अथवा हाम्रो लोकल स्थल भनौँ नि यहाँकै हुनुहुन्छ के छ सर यो सम्बन्धी बताउनुहोस् न भन्नु त पहिला हामीले अब लोकललाई प्रोत्साहन दिनु भनेको होइन भन्दा हाम्रो लोकल अब एनपारेपिडीहरू छन् होइन हामीले अब यही लोकलबाट लोकललाई भनेर हामीले प्रोत्साहन दिनु दिइरहेको छ लोकललाई नै भनिसक्नु भएको छ रेडी हुनुहुन्छ जस्तो सर अब त्यो खेल खेलाइरहँदाखेरि विशेष गरी खेलाडीहरू अथवा दर्शकहरूलाई त्यहाँ स्वच्छ पानीको खाना पानीको व्यवस्था अथवा त्यहाँ बाथरुम टोयलेटको व्यवस्था के कस्तो छ त्यहाँ सरसफाइ हजुर हामीले जस पूर्ण रूपले हामीले जस्तै अब भोलिसम्म हामीले अब टोयलेटहरूको व्यवस्था गाउँमा टोयलेट छ तर सरसफाइको व्यवस्था हामीले जस होइन भोलिसम्म पूर्ण रूपले हाम्रो जस टोयलेटको व्यवस्था र पानीको व्यवस्था पुरा भनौँ न पुरा हुन्छ भोलि हामीले जस भोलि भनौँ हाम्रो अहिले कार्यक्रम भइरहेको छ त भोलि हामीले जस पूर्ण रूपले हामीले जस्तै खाने पानी र उसको व्यवस्था चर्पिङ व्यवस्था हामीले जस्तो सर यो ठ्याक्क यो शहीद भनौँ न शहीद स्मृति रङ्गशाला जसले हामीलाई पनि सुनेर बसिराख्नु भएको छ कतिलाई थाहा छैन कहाँ छ भनेर ठ्याक्क यसको लोकेसन एरिया ठ्याक्क तपाईँले बताइदिनुहोस् न सर यतिखेर कहाँ थिम छ सर हाम्रो यहाँ लगभग 100 मिटर भनौँ भूमिदेखि 100 मिटर भूमिचोकदेखि भनौँ न पश्चिम हजुर हजुर होइन हाम्रो यो एउटा ट्राफिकको अफिस छ हजुर होइन त्यहाँ अब त्यसपछि अब हाम्रो एउटा के भन्छन् यो पवित्र भनौँ न यो वृद्ध आश्रम छ होइन भनौँ न उत्तर जाने बाटो त्यहाँदेखि लगभग हाम्रो 150 मिटर त्यहाँ एउटा शहीद स्मृति रङ्गशाला छ होइन त्यही हाम्रो भनौँ त्यही अब गेम भइरहेको छ त्यही गर्ने भनेको छ सर म इमलाल सरसँग कुराकानी गरेँ अब सर एउटा फुटबलको गेममा 11 खेलाडी मैदानमा उत्रिरहँदाखेरि तपाईँहरू एउटा नगरपालिकाको एउटा अभिभावक भइरहँदाखेरि सर यहाँहरू उत्साहित कतिको हुनुहुन्छ होइन एकदमै हामी उत्साहित छौँ र यसमानेमा पनि हामी उत्साहित बन्नुपर्छ भने कि सुनौल नगरपालिकाको एकदम गरिमामय तेस्रो चाहिने स्थापना दिवस हामी मनाउन गइरहेका छौँ र यसै गर्दाखेरि हामीले साबिक रामनगरका क्षेत्रमा हामीले यो गेम सञ्चालन गर्दै गइरहेका छौँ र यही साबिक रामनगरबाट प्रतिनिधित्व गर्ने 3 वडाध्यक्ष मध्ये म 12 वडाको वडाध्यक्षले यसको संयोजन गर्ने भूमिका पनि प्राप्त गर्दै गर्दा मलाई एकदमै उत्साहित बनाएको छ र अब हामीले यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र यसभन्दा पहिला भएका गेमहरू पनि राम्रा भएका थिए तर त्यो भन्दा पनि अझै राम्रो हामीले कसरी गराउन सकिन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ र हामी यसमा सफल हुन्छौँ भन्ने अपेक्षा पनि छ जस्तो सर अब यही नगरपालिकाभित्र नै यो गेम भइरहँदाखेरि विभिन्न भनौँ न विभिन्न शब्द भनौँ न आलोचनाहरू त आउला नआउला त्यो छुट्टै कुरा हो सर यहाँहरू गेमकै लागि अहिले दौडिरहँदाखेरि नगरपालिकाको अरू कामहरू अथवा वडाका कामहरू ठ्याप्प हुने अवस्था चाहिँ छैन के छ होइन त्यस्तो होइन हामीले चाहिँ जनताको लागि काम गर्न हामी निर्वाचित भएर आइसके पछाडि हामी अभिभावक बनेर बस्दाखेरि हामीले जनता कामहरूलाई उपेक्षा गर्ने हामीले गर्दैनौँ हामीले आफ्नो टाइम म्यानेज गरेर हामीले उचित समयमा हामीले अफिसमा पनि दिन जनतालाई सेवा गराइलाई दिनुपर्ने जुन सुविधा हो त्यो हामीले दिनबाट हामी वञ्चित पराउन पार्ने छैनौँ यो अवधिमा पनि हामी 10 दिनको अवधिमा जुन गेम सञ्चालन गर्छौँ त्यस समयमा पनि हामीले 1 बजेदेखि दिउँसो 1 वर्षदेखि हामी पर्सि चाहिँ 16 गते 1 बजेदेखि मात्रै हामी सञ्चालन गर्दै गरेका छौँ र अरू दिन पनि हामी 1 बजे पछाडि नै कार्यक्रम सञ्चालन गर्ने भएको हुनाले त्यस्तो सेवा गराइलाई अप्ठ्यारो पर्दैन त्यही पनि अब अप्ठ्यारो पऱ्यो अब के अरे इमर्जेन्सी पऱ्यो भने हामी नजिकको दूरीमा भएको नाताले उहाँहरूलाई सेवा सुविधाबाट वञ्चित हुनुपर्ने छैन अब यो 13 गते विशेष गरी 16 गतेदेखि गेम सुरु हुँदैछ 13 सुनौल नगरपालिकाभित्र 13 वडा छन् यो सबै वडामा सर खेल मैदान पर्याप्त रूपमा छ अथवा छैन खेलाडीहरूलाई कतिको सहज छैन यो तपाईँ एउटा अभिभावक होइन एउटा तपाईँ पनि अनुगमन पक्कै पनि गर्नुभएको छ हिँड्नु भएको छ होला बुझ्नु भएको छ होला खेलाडीको अवस्था के कस्तो छ
यो हामीले के गरेका छौँ भने हरेक वडामा एक खेलकुद मैदान हामीले अवधारणा अगाडि बढाएका छौँ. यसै अन्तर्गत हामीले दुई वर्षमा पूर्वाधारका लागि केही रकमहरू पनि विनियोजन गरेर सबै वडामा त्यो कार्यान्वयन भएको अवस्था छ. लगभग अहिलेको समय कन्डिसनमा यो वडा नम्बर 12 पनि दुईवटा खेलकुद मैदानहरू हर्कटामा र यहीँ सिर्जना टोलमा पनि रहेका छन्. तर तिनीहरू खेल्नलाई अहिले तत्कालै खेल्न नसक्ने वातावरण हामीसँग नभएको हुनाले हामीले चाहिँ अरू वडामा पनि त्यस्तो छ, अरू वडामा पनि लगभग तयारी भएको अवस्था छ. एक वडा एक खेलकुद मैदान भनेका छौँ. त्यसमा विशेष गरी अहिले फुटबलकै बढी चाहिँ भएको छ र क्रिकेटको मैदानहरू हामीले बनाउन सकेका छैनौँ. र हामीले सुनौल वडा नम्बर 13 रहेको जुन शहीद स्मृति रङ्गशालाको फुटबललाई मैदानलाई हामी किन रोज्यौँ भन्ने कुरो पनि प्रश्न उठ्न सक्छ. र हामीले अरू आसपासका अरू मैदानहरूभन्दा यो एउटा क्षेत्रीय स्तरको मैदानको रूपमा पनि विकसित हुनसक्छ. आगामी दिनमा यसले सुनौलकै पहिचान गर्न सक्ने र प्याराफिटको पनि निर्माण गरेर एउटा त्यहाँनिर तपाईँको एउटा नमुना खेलकुद मैदानको रूपमा हामीले अगाडि बढाउने सम्भावना रहेको हुनाले यसको पहिचानको निम्ति पनि हामीले अरू कार्यक्रम भइराख्दाखेरि यो 12 संयोजन गर्दाखेरि पनि हामीले त्यो गर्नुभन्दा 13 चाहिने त्यो जुन शहीद स्मृति रङ्गशालालाई नै प्रयोग गरेर त्यसलाई चाहिँ अलिकति अन्तर्राष्ट्रिय क्षेत्रमा क्षेत्रीय स्तरमा पनि पहिचान गर्नको लागि हामीले यहाँ कार्यक्रम गर्ने सोचेर राखेको. अब 16 गतेदेखि गेम हुँदैछ सर, कसरी उद्घाटन गर्दै हुनुहुन्छ, कति बजी उद्घाटन हुन्छ, उद्घाटनको लागि कोही मुख्यमन्त्री आउनुहुन्छ अथवा मेयर आफै स्वयं उद्घाटन गर्नुहुन्छ, यहाँहरूको के छ यो योजना? नगर स्तरीय 9 सदस्यीय हाम्रो चाहिँ नगर स्तरीय फुटबल सञ्चालन गर्नको लागि प्रतियोगिताको लागि सञ्चालन समिति गठन भएको छ. त्यसले कार्ययोजना बनाएको छ भने हामीले सहयोगी संस्थाको रूपमा राइजिङ स्टार विकास प्रतिष्ठानलाई लिएका छौँ र उहाँहरूसँग पनि हामी समन्वय गर्छौँ. र उद्घाटन र समापनका कार्यहरूको सबै सेड्युलहरू नगरपालिकाको यो चाहिँ नगर स्तरीय समितिले गर्छ भने त्यसको चाहिँ संयोजन गर्ने काम त्यसलाई सहयोगी भूमिका चाहिँ राइजिङ स्टार विकास प्रतिष्ठानले गर्छ. र हामीले पर्सि 16 दिउँसो 1 यसको कार्यक्रमको उद्घाटन गर्ने सोच गराएका छौँ. अहिलेसम्म हामी बाहिरबाट पाहुना ल्याउनु भन्दा पनि नगर प्रमुख र उपप्रमुख केही आतिथ्यतामा यो कार्यक्रम सञ्चालन गर्ने कि भन्ने सोच अहिलेसम्म छ. र भोलि हामी फेरि पनि यसको तयारीको अन्तिम बैठक बस्दै गर्दाखेरि अरू थप निर्णय पनि हुन सक्ला. तर हामी 1 हामी त्यस दिन सुरु गर्छौँ र सुरुवाती गेम हामीले गर्छौँ र प्रत्येक वडामा हामीले पत्रचार गरेर खेलाडीहरूको नाम लिस्ट फोटोसहित उहाँहरूको आधिकारिक बसोबास भएको वडाबाट प्रमाणित गरेको निस्सासहित हामीले चाहिँ खबर गरेर राजनीति स्टारको चाहिँ सचिवालयमा अहिले जुन हाम्रो मेयर को जुन प्रतियोगिता भइरहेको छ त्यसको सचिवालयमा ल्याएर भोलि बेलुकीसम्म 4 उहाँहरूले भेरिफाई गरेर राखिसक्नुहुन्छ. र 13 टिमहरू यसमा सहभागी हुनुहुन्छ र 13 टिमहरूलाई हामीले विभिन्न सेड्युल बनाएर 26 यसको समापन गर्ने योजना बनाएका छौँ. जस्तो जितेन्द्र सर हाम्रो एमलाल सरले भने जस्तो कुनै पनि खेलाडीहरू आफ्नै वडाका हुनपर्छ भन्ने मान्यता सरको छ, तपाईँहरूको के छ, कसरी त्यो तपाईँहरूले जान पहिचान गर्नुहुन्छ आफ्नै खेला ओडाको हो होइन अथवा बाहिर ठाउँबाट बाहिर जिल्लाबाट ल्याएको हो होइन भनेर कसरी तपाईँले त्यो थाहा पाउनुहुन्छ? त्यही भएर हाम्रो कस्तो भने पहिलेदेखि हाम्रो मिटिङ बसेको थियो भनौँ न, सामान्य भनौँ हामीले नगरपालिकामा हामीले मिटिङ भनौँ न, उहाँहरूले हामीले मिटिङ बोलाएर घुम्ने गर्नुभएको थियो. र त्यसमा हाम्रो के भयो भने जस्तै उहाँहरूको जस्तै मिटिङमा प्रत्येक वडाले जस्तै हो कि होइन भनेर जस्तै उहाँहरूको नागरिकता हेरेर र उहाँको वडाले प्रमाणित गरेर पठाउनु पर्ने छ. बाई द वे उहाँहरूको नागरिकता यहाँको छैन भने बसाइसकेको कागज अनिवार्य रूपले पेस गर्ने उहाँहरूले जस्तो निर्णय आफैहरूले निर्णय गर्नुभएको छ. त्यही भएर हामी ढुक्क पनि छौँ र उहाँहरूलाई आशा पनि छ कि जस्तै उहाँहरूले यस्तो भनौँ न उहाँले जस आफ्नै वडाका खेलाडीहरूलाई भने अगाडि बढाउनुलाई आफ्नै खेलाडीहरू ल्याउनुहुन्छ भनेर हाम्रो पूर्ण आशा छ. र उहाँहरूले पनि सर्टिफाई गरेर आफ्नै भनौँ न एउटा नायरता प्लस फोटोमा वडा सरले हामीले सर्टिफाई गरेर दिनुहुनेछ. यदि बाहिरको भयो भने उसलाई कारवाही पनि हुन्छ अथवा के हुन्छ सर? हजुर, हामीले त कस्तो नै के भएको छ भने त्यही मिटिङमा हामी कस्तो नै उहाँले नै हामीले नै भनौँ न उहाँले संयोजकहरूले उहाँले हामीले कस्तो के भन्नुभएको छ भने जस्तै बाइदेवी वडासले जस्ट गल्ती चिटिङ गर्नुभएको छ भने उहाँहरूलाई केस हाल्ने प्लस उहाँलाई कारवाही गर्ने उहाँले हामीलाई सुझाउ दिनुभयो. जस्तो सर यो खेल सुरु हुनुभन्दा अगाडि नै हामी यो वडा नम्बर 13 सम्पूर्ण वडालाई चिठी अब गइसकेछ होला कतिलाई, बाई द वे यो केही भएर कुनै पनि वडाको खेलाडीहरू कोही पनि आएनन् भने त्यो अवस्थामा के हुन्छ, उहाँहरूलाई पछि पनि बन्देज हुन्छ अथवा के हुन्छ, यो अलिकति नियम बताइदिनुहोस् न. हजुर, उहाँहरूलाई हामीले अब भनौँ न उहाँहरूलाई भनेर हामीले समन्वय गरेर जस्तै मिल्छ, हामीले राइजिङ भनौँ अब राइजिङले पनि मात्रै भन्नु मिल्दैन, नगरपालिकालाई हामीले समन्वय गरेर उहाँलाई हामीले कति वर्ष भनौँ प्रतिबन्ध लगाइनेछ किनभने उहाँहरूले जस्तै अब किनभने योभन्दा पहिला हाम्रो अब लिगमा जिल्ला लिगमा पनि त्यस्तै भयो, हाम्रो एउटा टिमको जस्तै तपाईँको लिग गेममा अब उहाँहरू आउनु भएन, उहाँहरूलाई 2 प्लस 25,000 मानेको हामीले भनौँ न अब म फुटबल सङ्घको पनि हो त्यसमा पनि हामीले मिटिङमा के राख्यौँ भने
दुई वर्ष प्रतिबन्ध लगाइयो र 25,000 जरिमाना. त्यस्तै अब नगरपालिका पनि मिटिङ बसेर उहाँलाई सबभर होइन यति वर्ष र यति जरिमाना तोक्नुहुन्छ भनेर मैले आशा लागेको छ. जस्तो सर गेम खेलिरहँदाखेरि जस्तो रेफ्री र खेलाडीको तालमेल कहिले काहीँ नमिल्न सक्छ, अथवा खेलाडीहरू खेलको जोसमा आवेगमा आएर रेफ्रीलाई धक्काधक्की दिएको अवस्था हुन्छ, अथवा होइन कुनै वर्डहरू युज गरिरहेको अवस्था हुन्छ, त्यस्तो अवस्थामा त्यो खेलाडीलाई के कानुन हुन्छ, यहाँको नियमअनुसार के हुन्छ? कस्तो पनि हामीले अब एन्फासँग हामीले समन्वय गरेको हुन्छौँ. हजुर. अब एन्फा रेफ्रीहरू पनि छन्, उहाँलाई कार्ड दिन्छ बाइदेव झगडा अब भनौँ न खेलाडीले हात हाले खण्डमा उहाँलाई एन्फाबाट चाहिँ जिल्लामा कुनै पनि जस्तै अब एन्फाले राखेको कार्यक्रम भाग नलिनु भनेर उहाँलाई हामीले 2-4 वर्षको लागि तिन महिना दुई महिनाले प्रतिबन्ध लाउन सकिन्छ. सहज तरिकाले सकिन्छ. हजुर. म फेरि पनि आउँछु तपाईँसँग. जस्तो एमलाल सर, अब म के कुराकानी जोड्न चाहेँ भने वडा नम्बर 12 फुटबलमा पनि अगाडि नै छ, यो सबैलाई थाहा नै छ. के छ अहिलेको तयारी? वडा नम्बर 12 युवा साथीहरूले के भनिराख्नु भएको छ? तपाईँसँग आएर केही त्यस्तो समस्याहरू पोख्नु भएको छ कि छैन? विशेष गरी वडा नम्बर 12 युवा भाइ बहिनीहरू, विशेष गरेर चाहिँ फुटबलमा उहाँहरू दखल लाग्ने साथीहरू हुनुहुन्छ र युवा भाइ बहिनीहरू पनि एकदम उत्साहित भन्नुभएको छ. यही वडाको वडा अध्यक्ष संयोजक बन्दै गर्दाखेरि अबको यो चाहिँ लिग यो अहिलेको प्रतियोगिता हामीले चुम्नुपर्छ है भन्ने खालको चाहिँ उत्साह र जोस साँग्रो उहाँहरूमा भएको पाएको छु. र हामीले ती विद्यार्थी साथीहरूलाई चाहिँ जुन खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई समन्वय गर्ने र उहाँलाई एकीकृत गरेर भोलिसम्ममा त्यो चाहिँ लिस्टहरू वडा कार्यालय मार्फत प्रमाणित गरेर त्यहाँ पठाउने हामी अन्तिम तयारीमा छौँ. जस्तो सर यो भयो, विशेष त नगरपालिका मेयर कप फुटबल प्रतियोगिता पुरुषका लागि भयो, जस्तो अब महिलाकाहरूका लागि महिला खेलाडी दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूका लागि भावी योजना के छ सर, के हुँदैछ? उहाँहरूले पनि चित्त दुखाउने बाटो यहाँहरूले पक्कै पनि राख्नुहुन्न होला मलाई लाग्छ. ठिकै हो, यो चाहिँ फुटबल केवल पुरुषको लागि मात्र नभएर महिला खेलाडीहरू पनि उत्पादन गर्नुपर्छ भन्ने कुरामा नगरपालिका अगाडि बढिरहेको छ र अहिले तत्कालै त्यो गर्न नसकेको नि आगामी दिनहरूमा यी कार्यक्रमहरूले निरन्तरता पाउने अपेक्षा र नयाँ चाहिने महिलाहरूलाई पनि समावेश गर्ने कुरामा हामी लाग्नेछौँ. जस्तो म फेरि पनि हाम्रो जितेन्द्र सरसँग आएँ, हामी अन्तिम अन्तिम क्षणमा पनि रहेका छौँ. जस्तो जितेन्द्र सर, हाम्रो 16 गतेदेखि यो गेम सुरु हुँदैछ, 1 बजे उद्घाटन हुँदैछ, त्यसपछिको अर्को दिनदेखि कति बजेदेखि गेम सुरु हुन्छ? त्यसपछि हाम्रो अब कस्तो भने तपाईँको 2 बजे हामीले खेलाडीलाई अनिवार्य उपस्थित हुन भनिरहेको छौँ. हामीले 3:30 बजे भनौँ, 3:30 बजेसम्म हामीले खेल सुरु गर्नेछौँ. जस्तो उहाँहरूलाई बस्न खानको लागि कुनै व्यवस्था हुन्छ, अथवा उहाँहरू आफ्नै घर फर्किनुहुन्छ, आफ्नै वडा फर्किनुहुन्छ, के छ? होइन, उहाँलाई खाना बस्नको व्यवस्था छैन. हजुर. उहाँ आफ्नै घर फर्किनुहुन्छ. आफ्नै घर फर्किनुहुन्छ. उहाँहरू आफ्नै साधनमा आउनुहुन्छ, अथवा वडाले नगरपालिकाले नै उहाँहरूलाई लिन ल्याउन जाने व्यवस्था गरेको छ, के छ भन्नाले? हाम्रो नगरपालिकाले व्यवस्था गरेको छैन, वडाले. हजुर. आफ्नो वडाले उहाँ तपाईँहरूले समन्वय गरिसक्नु भएको. जस्तो अब खेलाडीहरूलाई जर्सीको पनि आवश्यकता छ होइन सर? जर्सीको लागि कसरी समन्वय गर्नु भएको छ उहाँहरूलाई? जर्सी जस नगरपालिकाले हामीले जर्सीको भनौँ न जर्सीको लागि बजेट छुटाएको छ. हजुर. जर्सी हामीले 13 वडालाई हामीले दिइसक्नु भयो, दिएको छैनौँ, तर हामीले 15 गते हजुर प्रत्येक वार्डमा तपाईँको 16 वडा खेलाडीहरूलाई टिम र कोचलाई गरेर 18 वडा ड्रेस हामीले प्रत्येक वडामा हामीले 15 गते हामीले पुऱ्याइदिने सम्पूर्ण नगरपालिकाको सहयोगमा. हजुर. 13 वडा. हजुर. जस्तो सर अब तपाईँलाई मैले सोध्न चाहेको के भन्दाखेरि, विशेष गरी तपाईँ एउटा युवा साथी पनि हुनुहुन्छ, खेलकुद को तपाईँ कोषाध्यक्ष पनि हुनुहुन्छ होइन, नवलपरासी, पश्चिम नवलपरासीको, जस्तो तपाईँ धेरै ठाउँमा घुमिराख्नु भएको छ सर, के पाउनु भएको छ तपाईँले फुटबल क्षेत्रमा रहेर जीवनयापन गर्न कतिको सहज होला, अथवा के होला, के छ, के लाग्छ तपाईँको मनको भ्यू हामी तपाईँ अलि जान्न चाहेको यतिखेर? भनौँ, अहिले धेरै फेसिलिटीहरू छ. हाम्रो पालामा त अब फुटबल सङ्घ थिएन, क्षेत्रीय थिएन. हजुर. हामीले बल्ल बल्ल क्षेत्रीय खेल्न पायौँ. हजुर. होइन, फुटबल पनि हाम्रो भनौँ आफ्नै भनौँ न अहिले कस्तो भने तपाईँको भत्ताहरू सिस्टम छ, एउटा गेम खेल्यो 3-4 हजार पाउँछ र प्लस फुटबलसँग छ 12 देखि 13 पनि 10 वर्ष 13 वर्ष अन्डर 15 छ होइन, 16 छ 19 छ, जस अहिले धेरै सुविधाहरू छ हेर्नुहोस्, तर पहिला थिएन. जस अहिलेको लागि भविष्य छ हेर्नुहोस् खेलमा, जस धेरै भविष्य छ, किनभने यही पनि भनौँ नवलपरासीकै विमल घरतीमा हो होइन, अब नेसनल टिममा छ. अब सुमन रायल भनेको तपाईँ 2 विकास छ, पहिला नवलपरासी नै थियो, उहाँ पनि अहिले भनौँ न अब अहिले सापकी पनि च्याम्पियन हुनुहुन्छ, अमृत चौधरी गोलकिपर, अमृत चौधरी भनौँ न बरगाटको हुनुहुन्छ, उहाँ पनि भनौँ नेसनल टिम, जस धेरै फेसिलिटी छ अहिले, हाम्रो पालामा थिएन होइन, अहिले धेरै फेसिलिटी छ हेर्नुहोस् होइन, अहिले गेममा धेरै भनौँ न
भन्छन् नि, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्छ नि, होइन त्यसको लागि धेरै एकदम भनौँ न अहिले खेलकुदमा पनि धेरै राम्रो छैन. जस्तो सर इमलाल सर, म तपाईँतिर आएँ सर, नगरपालिका 13 मात्रै वडामा सीमित रहेको छ, धेरै कामहरू प्रगतिका कामहरू भइराखेका छन् धमाधम सर. अहिले यो हाइवे बाटो पनि अब बन्ने क्रममा रहिराखेको छ सर. अबको हाम्रो नगरपालिका जस्तो सोच छ होइन, हराभरा नगरपालिका निर्माण हुँदैछ, डिजिटल प्रविधिहरू लागू हुँदैछ, यो अवस्था कहाँसम्म पुग्यो सर अब? अब यो के भन्दाखेरि, सुनौल नगरपालिकालाई हामीले समृद्ध नगरको रूपमा देख्न चाहन्छौँ. हजुर. यसका निम्ति विभिन्न इन्डिकेटरहरूमा पनि समृद्धि आवश्यक छ. हामी स्मार्टको कुरा गऱ्यौँ, तर स्मार्ट बन्नको लागि पनि सबै कुराहरू स्मार्ट हुन जरुरी छ. यहाँ बस्ने बासिन्दा मान्छेको सोच पनि स्मार्ट हुन जरुरी छ. त्यस कारणले जबसम्म सकारात्मक सोचको विकास हुन सक्दैन, तबसम्म हामीले स्मार्टको कुरा गर्न सक्दैनौँ भन्ने हामीलाई लाग्यो. र हामीले हरेक कुराहरूमा मान्छेलाई सकारात्मक प्रभाव परोस् भनेर त्यस्ता क्रियाकलापहरू पनि हामी गर्ने गर्छौँ. र मैले आम नगरवासीलाई पनि के अनुरोध गर्न चाहन्छु भने, हामी विकास गर्दैछौँ तर हाम्रो सोचमा पनि हामी विकास गरौँ, हामी सकारात्मक दृष्टिकोणबाट हेरौँ, विकास निर्माणलाई सकारात्मक कोणबाट हामीले सपोर्ट गऱ्यौँ भने निश्चय नै हामी समृद्धतर्फ अगाडि बढ्छौँ. र विकास निर्माण हामीले अगाडि बढाउँदै गर्दाखेरि हामीले यहाँका चाहिँ हरेक पूर्वाधारका कुराहरूलाई पनि हामीले सूक्ष्म रूपमा अध्ययन गरिरहेका छौँ. हामीले 15 दीर्घकालीन योजना पनि नगरपालिकाको हामीले तयार गर्दैछौँ. यसै गरेर हामीले डिजिटलाइज गर्नुपर्छ भनेर स्मार्ट पालिकासँगको समन्वयमा हामीले डिजिटल सर्वे गर्ने कामहरू पनि हामी अन्तिम चरणमा पुर्याएका छौँ. यहाँ भएका वास, यो खानेपानीको अवस्थाको बारेमा हामीले वास प्रोग्राम पनि हामी लन्च गर्दै गइरहेका छौँ. र विभिन्न अनुगमन कार्य पनि हामी तीव्र रूपमा गराइरहेका छौँ भने, सर्वेक्षणको सबभन्दा ठुलो कुरा हामीलाई समस्या भनेको सर्वेक्षणबाट डाटाको समस्या हो. डाटासम्म हामीले जहिलेसम्म हामीले सोही डाटा सोही चाहिने वर्ग पहिचान हुन सक्दैन, तबसम्म हामीले त्यो लक्षित वर्गमा पुर्याउने कार्यक्रमहरू पनि प्रभावकारी बनाउन नसक्ने हुनाले हामी यो वर्ष हामी टोटल रूपमा हामी डाटा सर्वेको रूपमा हामीले लिएका छौँ. र यसलाई हामीले पुरा गर्न साथ हामी हरेक कुराहरू लक्षित वर्गमा पुर्याउने गरेर हामी समृद्धि कार्यक्रमहरू पनि चलाउँछौँ. जस्तो सुनौल नगरपालिका नेपालकै पहिलो बालमैत्री नगरपालिका पनि हो सर, यो कतिको कार्यान्वयन भइराखेको छ, लागू भइराखेको छ, के छ अहिले नगरपालिकाभित्र? यो त एउटा अभियान रहेछ, बालमैत्री भन्न बित्तिकै अभियान रहेछ. हामीले 39 चाहिँ राष्ट्रिय जुन सूचकहरू हुन् त्यसमा हामीले स्थानीय 3 सूचक गरेर 42 सूचकमा हामीले आधारित रहेर विभिन्न क्रियाकलापहरू सञ्चालन गऱ्यौँ. र त्यो क्रियाकलापको अनुगमन गरेर यसबाट चाहिँ जिल्ला समन्वयले यो बालमैत्रीको लागि उपयुक्त छ भनेर घोषणा गर्ने अवस्थामा पुर्यायौँ. र गत वर्ष मात्रै हामीले माननीय मुख्यमन्त्री शङ्कर पोखरेलको हातबाट हामीले चाहिँ उद्घाटन गरेर यो चाहिँ घोषणा पनि गऱ्यौँ. र यसको दिगोपनको निम्ति निश्चय पनि चुनौतीपूर्ण छ, किनभने यो क्षेत्रमा रहेको सबभन्दा ठुलो समस्या भनेको बाल श्रमको समस्या भन्दा बाल विवाहको ठुलो समस्या रहेको छ. र शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर हामीले कुनै पनि बालबालिकालाई नगर क्षेत्रबाट शिक्षाबाट वञ्चित नहोस् भनेर हामीले जुन सामुदायिक विद्यालयहरूका क्याचमेन्ट एरियाभित्र रहेका विद्यार्थीहरूको सर्वेक्षण गर्ने, तिनीहरूलाई पहिचान गर्ने र कोही पनि बालबालिका शिक्षाबाट वञ्चित नहोस् भन्ने कुरामा हामी सचेत छौँ. अझै पनि हामी जनचेतना कार्यक्रमहरू चलाउन सकिरहेका छैनौँ र विद्यार्थीहरूलाई बाल श्रममा लाउनु हुँदैन, उनीहरूलाई चाहिँ पढ्ने वातावरण राम्रो हुनुपर्छ. विद्यालयमा पनि हरेक बालमैत्री चाहिँ संरचनाहरू निर्माण गर्नुपर्छ, सामाजिक संस्थाहरू पनि बालमैत्रीमय बन्नुपर्छ भन्ने कुरामा हामी सचेत छौँ. यसको लागि हामी अनुमान गर्नको लागि प्रत्येक वडामा हामीले बालमैत्री स्वयंसेविका 13 वडामा क्रियाशील भएर रहनुभएको छ भने, नगरपालिकाको पनि एउटा सेल र इलाका प्रहरी कार्यालयमा पनि नगर जुन बाल मैत्री हेर्ने गरी उहाँहरूलाई चाहिँ हामी जिम्मेवारी दिएका छौँ. उहाँहरूले पनि राम्रो समन्वयकारी भूमिका खेल्नु भएको छ. र यो अभियानमा लाग्दै गर्दाखेरि हामीलाई ठुलो चुनौती भनेको बाल विवाह नै हो. हामी पनि यो वडामा, मेरै आफ्नै वडामा पनि हामीले 4-5 त्यस्ता बाल विवाहहरू जसको उमेर नपुग्दै हामीले विवाह गर्न लाग्नुभएको थियो बुवा आमाहरूले, उहाँहरूलाई रोकेर सम्झाएर अहिले गर्नु, 2 गर्ने उमेर पुग्ने भने 2 कुर्नुहोस्, यही उहाँ जसलाई गर्न खोज्नु भएको छ उहाँहरूलाई गर्नुहोस्, विवाह गराउनुहोस्, तर 2 कुर्नुपर्छ, यसले स्वास्थ्यमा यस्तो पर्छ, सामाजिक क्षेत्रमा यसको यस्तो असर पर्छ भनेर उहाँहरूलाई सम्झाइ बुझाइकन हामी गरेका छौँ. अझै पनि हामी सचेतनाको कमी छ, तर हामीले सबभन्दा ठुलो यसको दिगोपनको निम्ति, बालमैत्री अभियानको दिगोपनको निम्ति धेरै कार्य गर्नु जरुरी छ. यो अभियान हामी सुरुवात हो, यो घोषणा गर्दै मात्रैमा यो सबै कुरा हुने होइन, यो सुरुवात हो. त्यस कारणले यसको अनुगमन र यसको कारण कस्तो भएको छ भन्ने कुराको चाहिँ हामी सूक्ष्म अध्ययन गरिरहेका छौँ. अब सर हामी अन्तिममा पनि छौँ, अझै विशेष केही प्रश्नहरू पनि रहेका छन्. जब अब यो गेम त सुरु हुँदैछ सर, विजेताले के पाउने, उपविजेताले के पाउने होइन, त्यो पनि थाहा हुनका लागि, जस्तो विजेताको के पाउनुहुन्छ उहाँहरूले? म यता विशेष त हाम्रो राइजिङ स्टार सामुदायिक विकास प्रतिष्ठानका खेल संयोजक जितेन्द्र चौधरी सरलाई सोध्न चाहन्छु. जस्तो मेयर कपको विजेताको लागि प्राइज, प्रथम प्राइज के छ सर? हाम्रो यो मेयर कपको प्रथम प्राइज हाम्रो 1,00,000.
उपविजेताले 60,000 र प्लस सेमी फाइनल पुगेका दुई टिमलाई 15,000 हामीले दिनु घोषणा गरेको छ। 15,000 त्योभन्दा बेस्ट प्लेयर गोल बेस्ट गोलकिपर हजुर बेस्ट प्लेयर छ डिफेन्डर बेस्ट कोच छ बेस्ट म्यानेजरको भनौँ हाम्रो राशिहरू राखेको छ राख्नु भएको छ कति कति राख्नु भएको छ हाम्रो मेन 6,000 छ 6,000 राख्नु भएको छ जस्तो सर अब यो विजेताले पुरस्कार 1,00,000 प्रथम हुनेले 1,00,000 रुपियाँ पायो भने त्यो वडाले पाउँछ अथवा खेलाडीहरूले नै आफै बाँडेर लेख्ने हो के छ यहाँहरूले के त्यो समय नै के भइराखेको छ खेलाडीहरूले नै पाउने वडालाई हामीले वडाको नाममा हामीले दिन्छौँ वडाको नाममा पढाउँछौँ हजुर तर त्यो खेलाडीहरूले पाउँछ खेलाडीहरूको लागि हुनेछ विशेष जस्तो सर अब फुटबल क्रिकेट भलिबल पनि नगरपालिकाले पछि यहाँहरूसँग समन्वय गर्ला नगर्ला त्यो होइन त्यो पछिका कुरा हुन् जस्तो अब फुटबल सँगसँगै क्रिकेटको भूमिका भलिबलको भूमिकाका पनि एकदम महत्त्वपूर्ण रहन्छ खेलाडीहरू उति नै हुन्छन् होइन कोही साथीहरूले फुटबल त भएछ भलिबल क्रिकेट भएन भन्ने त्यो कुनै तपाईँलाई त्यो कम्प्लेन आएको अवस्था छ कि छैन तपाईँ एउटा अभिभावक नाताले आउन त आइरहेको छ होइन अहिले होइन तर हामीले भनिरहेको पनि छौँ होइन हामीले समन्वय गरेर जानुपर्छ होइन त्यहाँ प्रस्ताव पनि भनौँ न यही उसमा प्रस्ताव पनि भनौँ न अहिले फुटबलको छलफल हुँदाखेरि यसमा भनौँ न भलिबल र क्रिकेटहरूको पनि भनौँ छलफल भएको थियो होइन अब आगामीबाट अब उहाँहरूले जस्तै हाम्रो वडा सिजुहरूले मेयर साहब उमेयरहरूले सबहरूले के हुनुभएको छ भने आगामी दिनबाट हामीले क्रिकेट भनौँ भलिबल होइन अरू भनौँ न लेडिजहरूको पनि फुटबलहरू हामीले गराउने प्रतिभा राखेका छौँ भन्ने जोस हामीलाई हुँदैछ जस्तै इमलाल सर अब यो खेलका लागि यहाँहरूले कति बजेट छुट्याउनु भएको छ ठ्याक्क यो तपाईँले भन्न मिल्छ भने होइन पारदर्शी होस् ठिक छ मैले यसभन्दा पहिलाकै प्रश्नमा अलिकति जोड्न चाहेँ हजुर सुनल नगरपालिकाले फुटबलमालाई मात्रै प्राथमिकता दियो भलिबललाई दियो कि दिएन भन्ने कुरा पनि आउन सक्छ हामीले क्रिकेटलाई प्रतियोगिताको रूपमा नगरस्तरीय कार्यक्रम गराउन नसके पनि हामीले उपमेयर कपको रूपमा भलिबललाई हामीले खेलाएर यो वर्षको कार्यक्रम सकिसकेका छौँ उद्योग वाणिज्य सङ्घ सुनलको अगुवाईमा भएको मेलाको अवसरमा हामीले त्यो कार्यक्रमलाई एकदमै सफलतापूर्वक र हामीले अन्तर जिल्ला स्तरीय त्यो चाहिँ कार्यक्रम हामी समापन गरेका छौँ र त्यो एकदमै प्रभावकारी पनि रहेको थियो र आगामी दिनमा हामीले क्रिकेट लगायत अन्य खेललाई पनि प्राथमिकता हाल्नेछौँ भने यो वर्षको लागि मेयरको लागि सुनौल नगरपालिकाले 10,00,000 रुपियाँ वार्षिक नीतिता कार्यक्रममा छुट्याएको अवस्था छ र यसैमा रहेर नै उहाँहरूले कार्यक्रम गर्नुहुनेछ र केही लागत सहभागिता राइजिङ स्टार विकास प्रतिष्ठानको पनि रहनेछ उहाँहरूले पनि समन्वयकारी भूमिका खेल्ने भएको नाताले उहाँहरूको पनि केही लागत सहभागिता सहित उहाँहरू प्रस्ताव गर्नुभएको छ र त्यो प्रस्ताव उहाँ नगरपालिकाबाट स्वीकृत भएको अवस्था हो जस्तो सर अब हामी अन्तिम अन्तिममा रहिरहँदाखेरि अब समग्र रूपमा यो गेम सभ्य र भव्य होस् हामी चाहन्छौँ र अब पत्रकार सम्मेलन पनि यहाँहरूले 15 गते गर्दै हुनुहुन्छ नगरको नगरपालिका सुनौल नगरपालिका एउटा समृद्ध नगरपालिका बनाउने अभियानमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लाग्नका लागि हामी पनि अपिल गरिराखेका छौँ विभिन्न सूचनामूलक जानकारीहरू हामी पनि दिइराखेका छौँ सर है ठ्याक्क तपाईँले अब सुनौल नगरपालिका तपाईँले सोचेको नगरपालिका भइराखेको अवस्था छ कि छैन सर यो जान्दा जाँदै अन्तिम छेडमा होइन सुनौल यहाँलाई यो प्रश्नको लागि म विशेष धन्यवाद पनि दिन चाहन्छु सुनौल नगरपालिकामा हाम्रा जुन सामाजिक संस्था परिचालन गर्ने जुन भूमिकामा रहेका साथीहरू र हामीहरूले पनि वडा स्तरमा हेर्दाखेरि हामीले सुनौलले चालेका हरेक कदमहरूमा हरेक विकास निर्माण त्यो सशक्तिकरणको कार्यक्रम किन नहोस् बालमैत्री अभियान किन नहोस् महिला सशक्तिकरण युवा सशक्तिकरण कार्यक्रम कृषि तथा पशुमा गरिने विभिन्न क्रियाकलापहरूमा पनि यहाँका वडावासीहरू र यहाँका सामाजिक संस्थाहरूको विशेष भूमिका रहेको छ र यो अहिले जुन अहिले प्रथम यो चाहिँ तेस्रो मेयर कप फुटबल प्रतियोगिता हुन गइरहेको छ यसमा पनि हाम्रो अपेक्षा गत वर्षमा पनि हामी राम्रो अपेक्षा उहाँहरूको सहभागिता रहेको थियो र उत्साहपूर्ण सहभागिता र सहयोग रहेको थियो यो अवसरमा पनि निश्चय पनि यहाँका सङ्घ संस्थाहरू आमा समूहहरू विशेष गरी यो 3 वडा 11, 12, 13 सामाजिक संस्था र स्थानीय भाषीहरूले समेत पनि यस अभियानमा सहयोग गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा पनि छ र त्यसै अनुसार हामी परिचालन गर्ने गरेर राइजिङ स्टार विकास प्रतिष्ठानलाई पनि अनुरोध गरेका छौँ भोलि मात्रै हामी विभिन्न भोलि मात्रै नगरस्तरीय समिति र यो राइजिङ स्टारको समितिको अगुवाईमा यस क्षेत्रमा रहेका विभिन्न आमा समूहहरू किसानहरू बुद्धिजीवीहरू युवा क्लबहरू विभिन्न सङ्घ संस्थाहरूसँग अन्तर्क्रिया गर्ने र उहाँहरूलाई त्यो उद्घाटन सत्र र यो खेलकुद अवधि
सधैँभर त्यहाँ दर्शकको रूपमा जाने वातावरण सहज रूपमा बनाउने त्यो अभियान प्रचारात्मक रूपमा हामी त्यहाँबाट पनि जाँदैछौँ भने यो रेडियो सन्देश र रेडियो सुनुलले पनि सूचनाहरू प्रसारण गर्नको लागि मिडिया पार्टनरहरूकोमा काम गरिराख्नु भएको छ. उहाँहरूले पनि विभिन्न सूचनाहरू यहाँका क्रियाकलापहरू बेला बेलामा प्रसारण गरेर हामी त्यो अभियानमा राम्रोसँग जुटिरहेको अवस्था छ. जितेन्द्र सर, हामी अन्तिममा छौँ. जस्तो सुनुल नगरपालिकासँगको तपाईँको सहकार्य भइराख्दाखेरि नगरपालिकासँगको समन्वय तपाईँहरूको भइराखेको छ. अब हामीलाई जति पनि सुन्नु भएको छ फुटबल क्षेत्र अथवा अन्य कुनै पनि क्षेत्रमा भनौँ न खेलकुदको क्षेत्रमा आउने भाइ बहिनीहरू अथवा लागिरहनु भएको भाइ बहिनीहरूलाई तपाईँको सल्लाह सुझाव राय के रहन्छ? तपाईँ एउटा अनुभवी खेलाडी पनि हुनुहुन्छ भनौँ न, खेल क्षेत्रलाई नजिकबाट बुझ्नु पनि भएको छ, के भन्नुहुन्छ? मैले यही भन्न चाहन्छु, जस्तै अब होइन अब खेल होइन अब खेलमा पनि जोस होइन अगाडि खेल खेलबाट पनि हामी अगाडि बढ्न सक्छौँ होइन, खेल साथसाथै पढाइ पनि दिन ध्यान दिन पऱ्यो होइन. तर सबभन्दा जोस होइन अब हामीलाई के छ भने जुन अब आफूलाई के भन्न चाहन्छु भने जुन अब जानौँ न आफ्नो बालबच्चालाई जुन खेलमा रुचि छ त्यही त्यही खेलमा अगाडि बढाउनु जरुरी छ. जस्तै तपाईँको उसको पढ्न रुचि छैन खेलमै छ भने त्यो कुन खेल छ? जस्तै अब अब सिङ्गिङ छ कि होइन अब भनौँ न सुटिङ भयो होइन अब स्विमिङ भयो होइन फुटबल भलिबल जे छ जेमा दक्ष छ त्यही बाटोमा जोस हामी आफूले त्यो हिँडाइदिए राम्रो हुन्थ्यो भन्ने. हजुरको हस् धन्यवाद दिन चाहन्छु. इमलाल सर, अब के भन्नुहुन्छ हजुर अन्तिममा जाँदा जाँदै, यो गेम 16 गतेदेखि हुँदैछ, 26 गते यसको समापन हुँदैछ, सम्पूर्ण समग्र रूपमा तपाईँ सुनवल नगरपालिका हामीलाई जहाँ जहाँसम्म सुनिराख्नु भएको छ उहाँहरूलाई कसरी यो गेम हेर्नका लागि आह्वान गर्नुहुन्छ, हामीलाई सुनेर बस्नुहुने साथीहरूलाई के भन्नुहुन्छ? सर्वप्रथम त म यो रेडियो सन्देश सुनेर बस्नुहुने यस सुनवल नगरपालिकाका नगरवासी र आम श्रोता बिचमा म के अनुरोध गर्न चाहन्छु भने सुनवल नगरपालिकाले गरेका क्रियाकलापहरू तपाईँहरू नजिकबाट निहालिराख्नु भएको छ. हामीहरू जनतासँग नजिक रहेर हरेक क्रियाकलापहरू सञ्चालन गर्ने क्रममा छौँ. यसै सन्दर्भमा यो नगर स्तरीय नगरको स्थापना दिवसको अवसरमा हामीले विशेष गरी यो तेस्रो नगर स्थापना दिवस हो यसको अवसरमा यो तेस्रो मेयर कप हामी यो वडा नम्बर 12 संयोजनमा वडा नम्बर 13 शहरी स्मृति रङ्गशालामा गर्दैछौँ. यो एउटा महत्त्वपूर्ण अवसर पनि हो र यस क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विभिन्न सहकारी संस्थाहरू वित्तीय संस्थाहरू बैङ्क तथा वित्तीय संस्थाहरू युवा क्लबहरू आमा समूहहरू र विभिन्न युवा सभ युवा क्लबहरू बालमैत्री अभियानमा लागेका बालमैत्री साथीहरू बाल क्लबका साथीहरू सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो महान अभियानमा सहयोग गर्नुहुनेछ. त्यहाँ उपस्थिति भएर हाम्रा खेलाडीहरूको मनोभावनालाई उच्च बनाउने उहाँहरूको आत्मबल बढाउने काम निश्चय गर्नुहुनेछ र सुनवल नगरपालिकालाई यस्ता क्रियाकलाप गर्नलाई उत्साहित बनाउनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु. र यहाँहरूको सक्रिय उपस्थिति र त्यस उद्घाटन सत्रदेखि लिएर खेल अवधिभर यहाँहरूको सक्रिय सहयोगको अपेक्षा मैले सबैमा गर्न चाहन्छु. र विशेष गरी म यो अभियानमा सहयोग गर्नलाई विशेष भूमिका खेल्ने राइजिङ स्टार विकास प्रतिष्ठान परिवारप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु. उहाँहरूले निश्चय पनि एउटा अनुशासित र मर्यादित तरिकाले यो खेललाई सम्पन्न गर्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु भने यो आजको यो आवाज सुनेर बसिरहनुहुने सबै श्रोताहरूलाई र सुनवल नगरपालिकाका मेरो टिममा रहेर मेरो नगर स्तरीय जुन समिति छ मेरो संयोजनमा रहेको यो समितिको साथीहरू जुन सदस्य साथीहरू हुनुहुन्छ वडाध्यक्षज्यूहरू हुनुहुन्छ सुनवल नगरपालिकाको सिंह कर्मचारी टिम छ सबैलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु. र 16 गतेदेखि यो अभियान एकदमै चल्नेछ र यसमा सक्रिय सहभागिता सबैको रहनेछ. सकारात्मक सुझावहरू पनि यहाँहरूसँग आउनेछन् भन्ने अपेक्षा गर्न चाहन्छु. हस् सर, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद. र यहाँ हाम्रो विशेष गरी हामी रहेका थियौँ स्वास्थ्यका लागि खेलकुद अनि राष्ट्रका लागि खेलकुद. विशेष तपाईँ यतिखेर हामीलाई रेडियो सन्देशको आधिकारिक फेसबुक पेजमा लाइभ सुन्दै हुनुहुन्थ्यो. रेडियो सन्देश 89.8 मेगाहर्ज सँगसँगै इन्टरनेट अनलाइनको www.sandeshfm.com मा पनि हामीलाई र साथसाथै हाम्रो पात्रको एप्समा पनि र साथसाथै रेडियो सुनवल 90.7 मेगाहर्ज सँगसँगै इन्टरनेट अनलाइनको www.radiosunawal.com.np मार्फत पनि हामीलाई संसारभर सुन्दै हुनुहुन्थ्यो. र हामी रह्यौँ आज सुनवल नगरपालिकाको तेस्रो स्थापना दिवसको अवसरमा सुनवल नगरपालिकाद्वारा आयोजना गर्न गइरहेको तेस्रो मेयर कप फुटबल प्रतियोगिताको बारेमा विशेष चर्चा र परिचर्चा गऱ्यौँ. 16 गतेदेखि 23 गतेसम्म 26 गतेसम्म यो खेल सुचारु हुँदैछ र यो खेल शहीद स्मृति रङ्गशालामा हुँदैछ. खेल वडा नम्बर 13 शहीद स्मृति रङ्गशालामा हुँदैछ र विशेष कुराकानी गऱ्यौँ संयोजक तथा वडा नम्बर 12 वडा अध्यक्ष एमलाल पाण्डे सर र त्यस्तै गरी सहयोगी संस्था राइजिङ स्टार सामुदायिक विकास प्रतिष्ठानका खेल संयोजक जितेन्द्र चौधरी सरसँग रहेर कुराकानी गऱ्यौँ. र आजको यो विशेष
कार्यक्रम आजका लागि यति नै। तपाईँलाई कार्यक्रमप्रति कुनै सल्लाह सुझाव भए हामीलाई खबर गर्नुहोला भन्दै भोलिका दिनमा फेरि यस्तै विशेष कुराकानी गर्नका लागि हामी तपाईँको साथमा आउनेछौँ। र प्रविधिमा साथ दिने साथीलाई पनि म धन्यवाद दिँदै म बिपी पनि कार्यक्रमबाट फाइनल्ली छुटिन्छु। यहाँहरूको बाँकी पल रमाइलो होस्, यहाँहरूको जय होस्। नमस्ते, बाय बाय। तेस्रो मेयर कप फुटबल प्रतियोगिता 2076 सचिवालयको सूचना। सुनवल नगरपालिका तेस्रो स्थापना दिवसको अवसरमा यही फागुन 16 गतेदेखि 26 गतेसम्म सञ्चालन हुन गइरहेको तेस्रो मेयर कप फुटबल प्रतियोगिताको लागि सुनवल नगरपालिकाका 13 वडाका खेलाडीहरूलाई आफ्नो टिमसहित यही फागुन 14 गते 4 बजेसम्म राइजिङ स्टार सामुदायिक विकास प्रतिष्ठानको कार्यालय सुनवल 12 भूमैमा सम्बन्धित वडा कार्यालयको सिफारिस सहित टिम दर्ता गराउनु हुन सादर अनुरोध गर्दछौँ।